Okay, question number ten, ma'am. The Sunshine Transportation Company ships trucks loads of grain from three regions to four miles. Hey, three ota region butter miles and miles. three region four miles. Supply a truck load. Hey. and demand truck load, and the park. Uh, पर युनिट ट्रान्सपोर्टेसन कस्ट इन हन्ड्रेड रुपिज आर बिलो अर्थात् यो जुन टेबल दिएको छ डिमान्ड र सप्लाई त दिएकै छ र यो जुन सेलको इन्ट्रिजहरू जुन छन् त्यो सेलको इन्ट्रिजहरू ट्रान्सपोर्टेसन कस्ट हो यो बुझ्नुभयो ट्रान्सपोर्टेसन कस्ट हो यो त अब हामीले यो सल्युसन गरौँ त कोइसन नम्बर टेनको यो ट्र कस्ट टेबल दिएकै छ ल अब यसको सल्युसन सुरु गरौँ क्वेसन नम्बर टेनको ओके ल नम्बर टेनमा पहिला यो क्वेसन नम्बर टेनमा सबभन्दा पहिला हेर्नुहोस् त यो ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम हो कि अनब्यालेन्स क्वेसन नम्बर टेन ब्यालेन्स ब्यालेन्स्ड ब्यालेन्स्ड भयो भने सजिलो भयो हामीलाई अब सबभन्दा फर्स्ट स्टेप के के गर्छौँ भन्नुहोस् त सबैजनालाई थाहा छ पहिलो स्टेप हामीले यसमा ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम हुँदा सबभन्दा पहिलो काम के गर्छौँ इनिसियल सल्युसन फाइन्ड गर्छौँ है त त फर्स्टमा के गर्छौँ क्यालकुलेसन अफ क्यालकु यस यही ये मेथड सेम यही गर्नुहोस् जुन टेन नम्बरको गइरहेको छौँ नि सेम त्यस्तै तरिकाको सल्युसन गर्नु होला अरू कसै साथीले वनको गर्नु गरी गरिसक्नु भएको छ भने सेयर गरिदिनु होला तपाईँ आफ्नो ग्रुपमा ग्रुप ग्रुपमा सेयर गर्नु होला ल ग्रुपमा सेयर गरिदिनु होला ल क्यालकुलेसन अफ आ, यो इनिसियल इनिसियल सल्युसन बाई भगल एप्रोक्सिमेसन मेथड ल यो क्यालकुलेसन गरौँ यसको लागि सबभन्दा पहिला टेबल हेरौँ त टेबलमा रिजन दिएको छ आर रिजन र अर्को मिल मिल एम रिजन र मिल यहाँ हामीले लेखिरहेछौँ रिजन र मिल रिजनमा कतिवटा रिजन छ वान वान रिजन टु रिजन थ्री रिजन र मिल कतिवटा छ चारवटा one meal, second meal, third meal, raw, one, two, three, four meal, hmm. la, first, second, third, fourth meal. ओके अब यसपछि यो यहाँनिर यो डिमान्ड डिमान्ड दिएको छ यहाँ डिमान्ड लेखिदिन्छौँ डिमान्ड डिमान्ड त्यसपछि यो सप्लाई सप्लाई ओके लाई डिमान्ड र इन्ट्री गर्नुहोस् त कति छ टेन 2 20 20 र इलेभेन त्यसपछि टुवेल्भ सेभेन नाइन ट्वेन्टी फोर फोर सिक्सटिन ल ओके अब यहाँनिर यसपछि हामीले तो डिमांड नोट गरौँ तो डिमांड कति छ इसको फर्स्ट को डिमांड फाइभ टोटल फिफ्टी भयो है यताबाट यतातिर हेर्नुहोस् त यसको फिफ्टिन ट्वेन्टी फाइभ टेन टोटल टोटल डिमान्ड र टोटल सप्लाई इक्वल भएकोले ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम भन्छौँ हामीले अब भोकल एप्रोक्सिमेसन मेथडमा हामीले सबभन्दा पहिला के गर्छौँ त यहाँनिर कस्ट डिफ्रेन्स क्यालकुलेसन गर्छौँ के गर्छौँ कस्ट डिफ्रेन्स क्यालकुलेसन गर्छौँ यहाँ पनि कस्ट डिफरेन्स क्यालकुलेसन गर्छौँ हेर्नुहोस् ल कस्ट डिफ्रेन्स फाइन्ड गर्नुहोस् त पहिलो फर्स्ट कस्ट डिफरेन्स फाइन्ड गर्नुहोस् कति फर्स्टमा कति छ कस्ट डिफ्रेन्स भन्न सक्नुहुन्छ कस्ट डिफ्रेन्स टु र मिन्स एट अर्को मिनिमम सेभेन र टु टु अनि यसपछि त्यसपछि फोर र फोर जिरो यहाँनिर यहाँ सिक्स टु टु र यो नाइन र नो सेभेन र सेभेन अब अब, अब हेर्नुहोस् त यो मिनिमम कस्ट कति छ के अरे म्याक्सिमम् क डिफ्रेन्स म्याक्सिमम् डिफरेन्स एट ल अर्थात् हामीले यो फिफ्टिनवटा युनिट सप्लाई छ नि यो फिफ्टिनवटा युनिट सप्लाई डिस्ट्रिब्युट गर्नु छ सबभन्दा पहिला कहाँ ट्रान्सपोर्टेट गर्ने कुन मिलमा ट्रान्सपोर्टेट गर्ने त सबभन्दा फर्स्टमा हामीले ट्रान्सपोर्टेसन गर्दा सबभन्दा फर्स्टमा ट्रान्सपोर्टेड गर्दा मिनिमम कस्ट यो छ है यहाँ ट्रान्सपोर्टेड गरिदिउँ कति युनिट यसमा टु मिलमा मिल नम्बर टुमा कति डिमान्ड छ फिफ्टिन डिमान्ड छ फिफ्टिन डिमान्ड फिफ्टिन सब सबै सकिसक्यो भनेपछि सप्लाई फर्स्ट रिजनको सबै सक्यो यसको पनि सक्यो ल अब अब फेरि कस्ट डिफरेन्स लिन्छौँ कस्ट डिफरेन्स यहाँ ब्ल्याङ्क यो मिनिमम कुन कुन बाँकी रह्यो अब नाइन थ्री थ्री यो यसको फोर र सिक्स टुवेल्भ यसमा एट हो एट एट रह्यो यसमा ब्ल्याङ्क त्यसपछि सेभेन र यो आन, यो टु टु हो कि नि अब हेर्नुहोस् त अब भन्नुहोस् त म्याक्सिमम् कति छ म्याक्सिमम् म्याक्सिमम् टुवेल्भ भनेपछि अब आ, थ्री आ, रिजन थ्रीमा भएको स्टक्सलाई अब डिस्ट्रिब्युट गर्नु छ त सबभन्दा मिनिमम कस्ट यहाँ यसलाई कन वान मिललाई कति चाहियो पाँचवटा डिमान्ड गरेको छ मिल वानले त पाँचवटा यहाँ फुलफिल भइसक्यो अब कति बाँकी छ फाइभ भनेपछि यहाँनिर हेर्नुहोस् त एकचोटि चारवटा मिलमा दुईवटा मिलको फुलफिल भइसकेको छ ल अब डिफरेन्स खोज्नुहोस् त अब डिफरेन्स कति यसमा ब्ल्याङ्क यसको डिफरेन्स इलेभेन यसको डिफरेन्स टु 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 यहाँ यो ब्ल्याङ्क अब यहाँ भयो यो यसको डिफरेन्स सेभेन सेभेन र यो टु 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 होइन र टू ओके अब कुन ट्रान्सपोर्टेड गर्ने यसको यसको ट्रान्सपोर्टेड गर्नुहोस् त पच्चिसवटा युनिटलाई डिस्ट्रिब्युट गर्नु छ मिनिमम कस्ट हो नाइन रुपिज भनेपछि थ्री मिल्स मिल, मिल नम्बर थ्रीलाई दिनु छ पन्ध्रवटा चाहियो यसलाई फिफ्टिन युनिट यहाँ ट्रान्सपोर्टेड गरिदिउँ टेनवटा बाँकी छ भनेपछि मिल थ्रीलाई फुलफिल भइसक्यो अब हेर्नुहोस् त मिल थ्री अब हामीसँग यहाँनिर हेर्दा तिनवटा मिललाई फुलफिल भइसकेको छ डिमान्ड तिनवटा मिल चारवटा मध्ये तिनवटा मिलको फुलफिल भइसकेको छ कुन कुन मिलको मिल फर्स्ट मिल सेकेन्ड मिल थर्डको फुलफिल भइसकेको छ एउटै मिल बाँकी छ है अब एउटै मिल बाँकी छ एउटै अब लास्ट मिल जुन छ त्यसको पन्ध्रवटा युनिट चाहियो डिमान्ड गरेको छ अब कुन कुन अब रिजन वानमा त सकिसक्यो रिजन वानमा त छँदै छैन रिजन टू र थ्रीबाट लिन्छ त रिजन टूबाट कति छ रिजन टूसँग कति छ दसवटा युनिट त दसवटा युनिट रिजनबाट लिन्छ अनि पन्ध्रै बाँकी पन्ध्र बाँकी चाहिँ पाँचवटा रिजन थ्रीबाट लिन्छ भयो यति गरेपछि पुग्छ ल त यसरी हामीले के गर्यौँ त इनिसियल सल्युसन प्राप्त गऱ्यौँ टेस्ट अफ डिजेन्डेसी डिजेनेरेसी यो टे डिजेन्डेसी टेस्ट अफ डिजेन्डेसीमा हामीले के गर्छौँ नम्बर अफ टेस्ट अफ डिजेन्ड्रेसीमा हामीले के गर्छौँ नम्बर अफ हो नम्बर अफ अकुपाइड सेल्स इक्वल्स टु कतिवटा छ अकुपाइड सेल वान वान त्यसपछि टु थ्री टु फाइभ ल फाइभवटा अनि एम प्लस एन माइनस वान ल एम कति छ एम एम कति छ एम थ्री प्लस फोर माइनस वान सिक्स ल हेर्नुहोस् त दुइटै इक्वल भएन सो द सलुसन इज सो द सो द सल्युसन इज डिजेनरेट डिजेनरेट अब डिजेनरेट भइसकेपछि अब हामीलाई नन डिजेनरेट बनाउनु छ टु डिजल्भ अब हामीले यो डिजेनरेसी टेन आइसक्यो डिजेनरेसी भएपछि अब फर्दर हामीले टेस्ट गर्न सक्दैनौँ त्यो टेस्ट अफ अप्टिमेलिटी टेस्ट गर्नको लागि त नन डिजेनरेट हुनुपर्छ त टु डिजल्भ resolve the degeneracy res degeneracy यो रिज डिजेनरेसी रिजल्भ गर्नको लागि के छ टेक्निक हामीलाई थाहा छ के छ भन्नुहोस् त ठिट्टा इन्ट्रोड्युस गरिदिनुपर्ने हुन्छ कुन ठाउँमा थिट्टा इन्ट्रोड्युस गर्ने मिनिमम लिस्ट कस्ट अ अनअकुपाइड सेल्समा त के छ के गर्छौँ हामीले वी विट uh, थीटा इक्वल्स टू थीटा कईपुर थीटा थीटा को वैल्यू जीरो किटा इन कौन में इन इन कुट लिस्ट लिस्ट कॉस्ट अन अक्यूपाइड सेल्स अन अक्यूपाइड सेल विथ सेल विथ कति विथ नो लूप त्यस त्यहाँ लुप पनि बन्नु भएन है विथ हो यो चाहिँ सम्झिनु पऱ्यो विथ नो विथ नो लुप लुप बन्यो भने त्यो भएन नो लुप ल विथ नो लुप फर्म ल नो लुप भएको कुनै यस भन्नुहोस् त हुन्छ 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 डाइरेक्ट यहाँ थिटा त देखाइरहेको हुन्छ नि पर्दैन पर्दैन त किनभने थिटा त यहाँ देखाइरह हुन्छौँ ल अब टेबल गर्नु होला अब टेबल गर्नुहोस् टेबल गर्नुहोस् त्यसपछि लेखिदिनुहोस् अब टेबल गर्नुभन्दा माथि चाहिँ लेख्नु होला टेस्ट अफ अब हामीले के गर्न गइरहेछौँ त्यसपछि लेख्नुहोस् टेस्ट अफ नो लुप त्यसपछि त्यहाँ ठिटा इन्ट्रोड्युस गर्ने बित्तिकै सिक्स सिक्स भइदिन्छ रिजल्भ भइदिन्छ डिजेन्डेसी रिज रिजल्भ भइसकेपछि अब के गर्छौँ टेस्ट अफ अप्टिमेलिटी अफ िटी अफ टेस्ट अफ अप्टिमेलिटी अफ टेस्ट अफ अप्टिमेलिटी अफ के अरे बाई अप्टिमेलिटी बाई मोदी मेथड मोडिफाइड डिस्ट्रिब्युसन मेथड ल त अब यहाँ पहिला सबभन्दा पहिला यो टेबल गर्नुस् तपाईहरुले टेबल टेबल्स टेबल टेबल बनाउनुस् त्यस्तो यो तपाईँको फिफ्टिन छ यो कति छ यहाँ ट्वेन्टी फाइभ यो टेन <coughs> टेन यो फिफ्टिन फिफ्टिन अनि यो फाइभ दिएको छ ल अब यो यहाँनिर कुन भ्यालु लिन्छौँ <coughs> ल हेर्नुहोस् त यो के आ, रो, रो भ्यालु यहाँ आरआई रो भ्यालु र यहाँ कलुम भ्यालु पनि लेख्नु होला केजे यो मेटिदिइरहेछ र टेस्ट अफ डिजेन्डेसी मेटिरहेछ यो टेबल गर्नुहोस् त रो भ्यालु र अर्को कलुम भ्यालु लेखिरहेछौँ हामी यो केजे र यो आरआई युज गरौँ त ठिटा लिस्ट कस्ट पहिला खोज्नुहोस् त लिस्ट कस्ट खोजौँ चार र यहाँबाट लुप बन्छ यसबाट लुप बने लुप बनेन लुप भएन भनेपछि यहीँ राखिदिउँ थिटा थिटा लुप भएन थिटा अब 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 भन्नुहोस् त मिनिमम कुन राख्ने भन्नुहोस् त डिजेनरेसन सल्भ भयो भयो अब तपाईँले के रो र कलम भ्यालुमध्ये कुनै एउटा भ्यालु जिरो गर्नुहोस् न कुन भ्यालु गर्नु आर थ्री तिनवटा छ नि तिनवटा आर थ्रीलाई तपाईँले जिरो गरिदिनुहोस् है त ल अब तपाईँले सिधै क्यालकुलेसन गर्नुहोस् त यो फाइभ के अरे यहाँ हेर्नुहोस् त फा फोर माइनस जिरो त के वानको भ्यालु फोर बुझिराख्नु भएको छ किनभने हामीले के छ भन्दाखेरि हामीले रो भ्याल्यु रो एन्ड यहाँनिर लेखिरहेको छौँ हामी रो एन्ड कलम भ्याल्यु रो एन्ड कल्युम भ्यालुज क्यान बी क्यालकुलेटेड क्यालकुलेटेड बाई युजिङ युजिङ फर्मुला सिआइजे इक्वल्स टु आरआई प्लस केजे फर फर इच अकुपाइड सेल्स प्लस यति लेखेपछि तपाईँ डाइरेक्ट टेबलमा क्यालकुलेट गरिदिनुहोस् अब है ल केजे भयो अब हेर्नुहोस् त यसपछि यसको फोर यहाँ पनि के टूको भ्यालु पनि फोर नै हुने भयो अनि यो आ, के फोर के फोरको भ्यालु कति एटिन माइनस एटिन ल तिनवटा भ्यालु एटिन है ल अब यो भ्यालुबाट तपाईँले यसको क्यालकुलेट गर्न सक्नुहुन्छ फोर माइनस फोर जिरो भइसक्यो यो भइसक्यो अँ अब यो हेर्नुहोस् यसबाट यो टु माइनस फोर टोटल त टु हुन्छ कस्ट त आर वान माइनस टू टु 2 माइनस फोर माइनस टू यसको हेर्नुहोस् यो त यसमा त गर्न मिल्दैन यसको इस, यसको चाहिँ सल्भ गर्न सक्नुहुन्छ ट्वेन्टी माइनस एटिन आर थ्री तपाईँको भयो 2 भयो ल अब यो बाँकी छ यो नाइन नाइन आर टू हो आर टू अनि त्यसपछि यो के थ्री के थ्रीको सेभेन uh, माइनस टू नाइन माइनस टू नाइन माइनस टू सेभेन सेभेन ल सबै भ्यालु क्यालकुलेट गरिसक्यौँ ल सबै भ्यालु क्यालकुलेट गरिसकेपछि इम्प्रुभमेन्ट इन्डेक्स अब अब इम्प्रुभमेन्ट इन्डेक्स क्यालकुलेसन गर्छौँ हामी ल हेर्नुहोस् त त्यसपछि अब माथि यो लेख मेटिदिउँ यो ल यो मेटिदिउँ ल अब मत यहाँ इंप्रुभमेंट इंडेक्स क्याकुलेसन करूँ तो इंप्रुवमेंट क्याकुलेसन अफ इंप्रुवमेंट इंडेक्स क्याकुलेसन अफ्रुवमेंट इंडेक्स फर्मुला के इंप्रुवमेंट इंडेक्स को फर्मुला डेल्टा आइजे इक्वल्स टु सिआइजे माइनस आरआई प्लस केजे फर फर इच अनअक्युपाइड सेल्स ल अब क्यालकुलेसन गरौँ त अनअकुपाइड सेल फर्स्ट अनकुपाइड सेल यो सेलेक्सन गरिरहेछौँ हामी डेल्टा डेल्टा वान वान ल यसको डेल्टा वानको कस्ट कति छ टेन माइनस यसको रो भ्यालु रो भ्यालु माइनस टू कलुम 4, फोर भनेपछि कति हुने भयो एट डेल्टा अब यो डेल्टा वान थ्री ट्वेन्टी कस्ट ट्वेन्टी छ डेल्टा वान थ्रीमा टो कस्ट कस्ट ट्वेन्टी माइनस टु प्लस सेभेन भनेपछि फिफ्टिन डेल्टा यो अब

भनेपछि यो भयो सिक्स माइनस हो नेगेटिभ आइसक्यो हेर्नुहोस् है हेर्नुहोस् यहाँ नेगेटिभ आइसक्यो यसको मिनिङ यो जुन भ्यामले दिएको सल्युसन अप्टिमल होइन भन्ने कुरो थाहा पाइसक्यौँ है तर अरू ठाउँमा पनि यो माइनस नेगेटिभ आउँछ कि भनेको लागि मात्र अब थप क्यालकुलेसन गर्न गइरहेछौँ है मोस्ट न नेगेटिभ भ्यालु लिन्छौँ मोस्ट नेगेटिभ भ्यालुको सेल्स हामीले सेलेक्सन गर्छौँ यसको क्यालकुलेट गर्नुहोस् त डेल्टा टु वान भनेपछि डेल्टा टु वानको भ्यालु टुवेल्भ माइनस रो रोको भेल्यु कति छ टु र कलुमको भ्यालु फोर भनेपछि सिक्स डेल्टा यो डेल्टा टु टु डेल्टा टु 7 सेभेन माइनस टु प्लस फोर सिक्स वान त्यसपछि यो डेल्टा थ्री थ्री सिक्सटिन माइनस जिरो प्लस सेभेन ल सबै कम्प्युट गरिसक्यौँ है त त यहाँनिर त्यस यसमा हामीले के हेऱ्यौँ त भन्दाखेरि डेल्टा कुन चाहिँ डेल्टा डेल्टा वान फोर इक्वल्स टु आयो हाम्रो माइनस फाइभ विच इज नट इक्वल्स टु विच इज नेगेटिभ विच इज हाम्रो यो चाहिँ के छ भन्दाखेरि यो नेगेटिभ आयो सो सो द सल्युसन इज नट अप्टिमल यो जुन हाम्रो सल्युसन छ जुन इनिसियल सल्युसन जुन छ नि त्यो अप्टिमल चाहिँ भइदिएन हेर्नुहोस् अप्टिमल भइदिएन त्यसो भए अब हामीले के गर्नुपर्ने हुन्छ रुटलाई रियोलोकेट गर्नुपर्ने भयो जुन भ्यामले दिएको रुट चाहिँ अप्टिमल नभएपछि तब नयाँ रुट अब हामीलाई रियोलोकेट गर्नु छ सो रियोलोकेसन अफ रुट है त नाउ रियोलोकेसन अफ रुट्स रिलोकेट्स एन्ड अफ रुट ल रियोलोकेसन अफ रुट गरौँ रियोलोकेसन गर्दा के छ रुल तपाईँको डेल्टा यस म्याक्सिमम्गेटिभ भ्यालुलाई लिने म्याक्सिमम् नेगेटिभ भ्याल्यु जस्तै यहाँ माइनस फाइभ छ अर्को माइनस नाइन आएको भए त्यो चाहिँ यो माइ म्याक्सिमम् नेगेटिभ भ्याल्युलाई लिने सधैँ सम्झिनु होला मोस्ट नेगेटिभ भ्यालु नोट गर्नु होला रिताजी ल अब यो भयो त यहाँ कुन कुनमा हामीले रि कुन ठाउँबाट रियोलोकेसन सुरुवात गर्छौँ वान फोरमा वान फोरबाट त वान फोर भनेपछि यो पोजिसन भयो होइन ल यो पोजिसनबाट रियोलोकेसन गर्छौँ मैले त्यहाँनिर गरिदिएको ल अब यो मेटिरहेको छ ल अब रियोलोकेसन टु रि त टु रिलो द रुट न्यु रुट हामीले यहाँ रि रियोलोकेट गरौँ त त so, रियोलोकेट गर्दा ट्रान्स हामीले के गर्छौँ लुप बनाउँछौँ होइन यहाँ लुप लुप फर्म हुन्छ यो लुप भयो यो लुप चाहिँ भयो यो लुप भयो हो कि नै त यो कुन पोजिसन यो प्लस पोजिसन यो माइनस पोजिसन यो प्लस पोजिसन यो माइनस पोजिसन त मिनिमम यो रियोलोकेसन अफ रुट यसरी लेखिदिनु होला रियोलोकेसन अफ रुट त्यसपछि टेबल बनाउनु होला अर्को नयाँ टेबल अनि के छ रुल हाम्रो लिस्ट कस्ट नेगेटिभ नेगेटिभ निगेटिभ कर्नरको लिस्ट कस्ट कति छ नेगेटिभ कर्नर हेर्नुहोस् त कुन कुन नेगेटिभ कर्नर हो एउटा फिफ्टिन र अर्को फाइभ त्यसमा मिनिमम कस्ट कुन हो त हो फाइभले के गर्छौँ नेगेटिभ कर्नरमा सफ्र्याक्सन गर्छौँ र पोजिटिभ कर्सन कर्नरको लागि एड गर्छौँ होइन पोजिटिभ कर्नरमा एड गर्छौँ यो पोजिटिभ कर्नर हो यसमा फाइभ एड गरौँ त यहाँ फाइभ भयो हेर्नुहोस् र अर्को यो फाइभ गर्ने नि बुझ्नुभयो किन नेगेटिभ कर्नरको मेन्ट हो यो कुराहरू जान होस् तपाईँले सधैँ यहाँ कति थियो बिर्सिएर यहाँ कति थियो भन्नुहोस् त यहाँ थिएन ल यहाँ थियो क केही ल यो यहाँबाट सधैँ याद राख्नुहोस् सधैँ याद राख्नुहोस् नोटै गर्नुहोस् लु बनाउँदा नेगेटिभ कर्नरको मिनिमम भ्यालुले मिनिमम नेगेटिभ कर्नरको चारवटा कर्नर हुन्छ जुन चारवटा कर्नरमध्ये दुईवटा पोजिटिभ कर्नर दुईवटा नेगेटिभ कर्नर हुन्छ त्यो तिन दुईवटा नेगेटिभ कर्नरको मिनिमम भ्यालु मिनिमम भ्यालुले दुई नेगेटिभ कर्नरको मिनिमम भ्यालुले नेगेटिभ कर्नरको भ्यालु क्वान्टिटीमा सफ्र्याक्ट गर्ने र पोजिटिभ कर्नरमा त्यही भ्यालुले एड गर्ने बस ए यो चाहिँ सधैँ प्रत्येक प्रब्लममा हामीले धेरै प्रब्लम सल्भ गरौँ हरेक र हरेकमा यस्तो गर्ने कति बेला जब हामीलाई यो रि गर्नुपर्ने अवस्था आउँछ लुपमा बुझ्नुभयो सधैँ सम्झिनु होला है ल भयो यहाँसम्म अब अगाडि बढौँ अब त नेगेटिभ कर्नर यो पोजिटिभ कर्नर थियो त्यही भएर फाइभ एड गर्नुहोस् यहाँनिर फाइभ कति फाइभ भयो यो करनार हो कि नै यो त नेगेटिभ कर्नर हो त फाइभ घटाउँ फाइभ अलरेडी छँदैछ फाइभ घटाउँदा त यो सक्यो यहाँनिर हामीलाई लुपै सकियो यो थिटामा फेरि फाइभ एड गरौँ त प्लस प्लस कर्नर छ पोजिटिभ कर्नर थिटा भनेको त जिरो हो हो कि नै जिरोमा फाइभ एड गर्दा कति भइदिन्छ यहाँ यहाँनिर तपाईँको फाइभ हुन्छ फाइभ हुन्छ हेर्नुहोस् र यहाँ फाइभ घटाउनुहोस् माइनसमा त फाइभ घटाउनु पर्ने भयो फाइभ घटाउँदा यहाँ कति हुन्छ कर्नरमा फाइभ घटाउँदा कति टेन ल यसरी रियोलोकेसन भयो अब फेरि हामीले अगेन यो रो भ्यालु र कलम भ्यालु क्यालकुलेसन गर्छौँ ल अहिले पनि अब अब त हामीले डिजेनरेसी टेस्ट गर्नै परेन किनभने एक दुई तिन चार पाँच छवटा भइ नै रहेछ एउटा हट्यो एउटा आइसक्यो त्यही भएर ल अब भन्नुहोस् त कुनलाई जिरो सपोज गर्ने कुनलाई जिरो एज्युम गर्न गइरहेछौँ हामी भन्नुहोस् त हो आर थ्री नै गर्दा भयो सबैमा दुई दुईवटा छ दुईवटा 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 छ यता पनि है सो आर टूलाई हामीले जिरो गरौँ यहाँनिर यो आर टूलाई जिरो गरौँ जिरो गर्दा यसको भ्यालु कति भयो फोर यसको भ्यालु पनि फोर दुईवटा भ्यालु आइसक्यो यो भ्यालु भन्नुहोस् त आर वानको टु माइनस फोर माइनस टू होइन टु माइनस फोर हो ल यो आइसकेपछि यो पनि भन्न सक्छौँ इलेभेन इलेभेन माइनस माइनस टू इलेभेन माइनस माइनस टू भनेको थर्टिन थर्टिन भयो यो थर्टिन आइसकेपछि यसको हिसाब गर्नुहोस् त ट्वेन्टी माइनस थर्टिन सेभेन अब अब यो सेभेन माइ नाइन माइनस सेभेन टू ल सबै भ्यालु इम्प्रुभमेन्ट इन्डेक्स क्यालकुलेसन गरिसक्यौँ के अरे क्रोभ र कलो भ्यालु क्यालकुलेसन गरिसक्यौँ अब यसपछि फेरि अगेन हामीले इम्प्रुभमेन्ट इन्डेक्स कम्प्युटेसन गरौँ टेबल गरिसक्नुभयो तपाईँहरूले नयाँ रियल क्वेसन गरेको टेबल यहाँसम्म हो अब इम्प्रुभमेन्ट इन्डेक्स क्यालकुलेसन गरौँ ए क्यालकुलेसन अफ इम्प्रुभमेन्ट इन्डेक्स अब क्यालकुलेसन अफ

ओ, अनअकुपाइड सेल्स हेर्नुहोस् त फर्स्ट अनअकुपाइड सेल्स यसको क्यालकुलेसन गर्नुहोस् त कति छ डेल्टा वान वान डेल्टा वान को लागि टेन माइनस रो भ्याल्यु माइनस टू कलुम भ्याल्यु फोर भनेपछि एट आयो यसको भयो यसको डेल्टा वान डेल्टा वान होइन कि वान ट्वेन्टी माइनस रो भ्यालु माइनस टू प्लस कलुम भ्याल्यु टू भनेपछि यो ट्वेन्टी नै आयो यसको दुइटाको भयो तेस्रो यो डेल्टा टू वान डेल्टा टू वान भनेको ट्वेल्भ माइनस रो भ्यालु सेभेन प्लस कलुम भ्यालु फोर अनि सात चार एघार इलेभेन वान यसै गरी यो क्यालकुलेसन गर्नुहोस् डेल्टा टु टू डेल्टा टु टू भनेको सेभेन माइनस रो भ्याल्यु सेभेन प्लस कलुम भ्यालु सेभेन प्लस कलुम भ्यालु फोर अनि अब कति भयो यो माइनस फोर आयो फेरि हेर्नुहोस् है यहाँ माइनस फोर अगेन आयो यहाँ त फेरि यो पनि अप्टिमल भइदिएन है यो प्रक्रिया कन्टिन्यू गर्ने हेर्नुहोस् यो यसमा चाहिँ भएन टु टूमा यहाँनिर है त्यसपछि अझै हेरौँ त अर्कोमा पनि भइरहेको छैन कि यो अब यसको क्यालकुलेसन गर्नुहोस् डेल्टा थ्री थ्री डेल्टा थ्री थ्रीमा सिक्सटिन माइनस रो भ्यालु जिरो कलुम भ्यालु टु भनेपछि फोर्टिन डेल्टा यो कति भयो थ्री फोर डेल्टा थ्री फोरमा एटिन माइनस रो इज जिरो कलुम भ्यालु थर्टिन भनेपछि फाइभ सबै भ्यालु आइसक्यो तर फेरि यहाँ पनि फेरि हामीले हेऱ्यौँ यो माइनस फोर आइरहेछ हेर्नुहोस् माइनस फोर भइरहेछ टु टु पोजिसनमा टु टू पोजिसनमा माइनस टु आइरहेछ अब त्यसो भए फेरि अगेन हामीले रियोलोकेसन गर्नुपर्ने देखियो यहाँनिर अगेन हामीले रियोलोकेसन गर्छौँ ल अब रियोलोकेट गरौँ अगेन हेर्नुहोस् हेयर यहाँ लेख्न सक्नुहुन्छ यहाँ हेयर डेल्टा टु टु इज इक्वल्स टु माइनस फोर सो द सल्युसन सोलुसन इज नट अप्टिमल द सोल्युसन इज अल्सो इभन नट नट अप्टिमल यो पनि अप्टिमल हुँदै भएन फेरि रुट फेरि अर्को टेबल फेरि अर्को टेबल अब फेरि हामीले के गर्छौँ रुटलाई फेरि Relocate Garsong. Again we relocate the root again. Again we relocate root by root by forming loop by forming. लुप यो फर्मिङ लुप नलेख्दा पनि हुन्छ त्यही पनि मैले लेख्दिएँ यहाँ फर्मिङ लुप कहाँबाट लुप सुरुवात गर्ने हो यहाँबाट भाइ फर्मिङ लुप टेबल अर्को बनाउनु होला तपाईँले ल यो लुप यहाँबाट लुप फर्म गर्दा क कुन बाटो पाथ फलो गर्छ यहाँबाट तपाईँको लुप जानुभयो भने यो लुप भयो एउटा यो प्लस पोजिसन र यहाँ जान्छ यो माइनस पोजिसन त्यसपछि यो यो प्लस पोजिसन अनि यो माइनस पोजिसन यसरी लुप फर्म हुन्छ नि माइनस पोजिसन ठिक छ यहाँ लुप भयो फर्मिङ लुप फर्मिङ लुप कुन घटाको लुप फर्मिङ लुप फ्रम फ्रम कुन पोजिसनमा फर्मिङ लुप फ्रम टु टु पोजिसन टु टू ल ल यहाँबाट लुप फर्म गर्नुहोस् त लुप फर्म गर्दा फेरि रियोलोकेसन गर्नुहोस् अर्को टेबल गर्नुहोस् त मिनि यसमा नेगेटिभ नेगेटिभ हेर्नुहोस् त नेगेटिभ कुन छ कति छ नेगेटिभ नेगेटिभ तपाईँको टेन टेन त कुनै एउटाबाट तपाईँले रियोलोकेट गर्न सक्नुहुन्छ टेन टेनबाट रियोलोकेट गर्न सक्नुहुन्छ अब रिएलोकेसन गर्दा कस कसरी गर्ने भन्नुहोस् त र यसलाई ल त यो यसमा प्लस छ भने टेनको के भयो कति भइदिन्छ यो नेगेटिभ नेगेटिभ मिनिमम नेगेटिभ फिफ्टिन र यो जिरो जिरो अथवा हटाइदिँदा पनि भयो यो यहाँनिर यहाँ तपाईँको नेगेटिभ फेरिमा रिपिट रुल यो छ रुल सम्झिनुहोस् पहिला अघि लेख्नु नोट गर्नु भएन रुल लुप फर्मिङ गर्दा नेगेटिभ कर्नरको मिनिमम भ्यालु खोज्ने त्यहाँ नेगेटिभ कर्नरमा कति कति भ्यालु छ भन्नुहोस् त टेन छ मिनिमम कति भन्नुपर्ने हुन्छ यस्तो अवस्थामा भन्नुहोस् त सिम्पल लजिक टेन नै भन्नु पऱ्यो नि त मिनिमम एउटा नाइन र टेन भएको भए नाइन भन्थ्यौँ दुइटैमा टेन छ भने टेनै भयो यसमा त डाउट नै भएन अब त्यो टेन भ्यालुले टेन भ्यालुले नेगेटिभ कर्नरमा घटाउने र पोजिटिभ कर्नरमा एड गरिदिने त्यही गर्दै थियौँ यहाँनिर फाइभ थियो पोजिटिभ कर्नर छ त्यो एड गऱ्यौँ नेगेटिभ कर्नरमा घटायौँ पोजिटिभ कर्नरमा एड गरिदियौँ वेट्युब गर्नुमा एड गर्दा यहाँ कति थियो होइन जिरो नलेख्नुहोस् न हटाइदिनुहोस् जिरो लेख्नुहोस् अथवा हटाइदिनुहोस् यसमा पनि हटाइदिनुहोस् एउटामा एउटामा अब अब हेर्नुहोस् अब हाम्रो आवश्यकताअनुसार अब लिन सक्छौँ हेर्नुहोस् त्यसपछि इम्प्रुभमेन्ट इन्डेक्स क्यालकुलेसन गर्नुहोस् त अनअकुपाइड सेलको ल अब, सेल अब भयो अनअकुपाइड सेलको इम्प्रुभमेन्ट इन्डेक्स क्यालकुलेसन गर्नुहोस् चारवटा भयो नि चारवटा ल अनकुपाइड सेल ल अब इम्प्रुभमेन्ट इन्डेक्स क्यालकुलेसन गर्नुहोस् त अब प अब पर्दैन किनभने दुईवटा जिरो अब चाहिँ डिजेन्डेसीको क्यालकुलेसन गर्नु पर्दैन सुरुमा गरे पुग्यो अब त यहाँ जिरो जिरो छँदैछ नि तपाईँको नाँस। यहाँ जिरो छ जिरो छ आवश्यकता अनुसार यहाँ थिटा नै लिनु परेन जिरो जिरो छँदैछ जिरो हामीले जेनेरेट गरिदिन्छौँ जुन थिटा गर्थ्यौँ नि थिटा थिट्टा आवश्यकताअनुसार कतिवटा चाहिँ कति चा कत एक दुई तिन चार पाँच छ चा सातवटा छ नि सातमा चाहिँ छवटा चाहियो दुई दुई चार कतिवटा एक दुई तिन चार पाँचवटा छ चा होइन अहिले अहिले हामीसँग कतिवटा छ पाँचवटा छ एक दुई तिन चार पाँचवटा छ बाँकी आवश्यकताअनुसार कतै जिरो राखिदिन्छु एउटा आवश्यकता हुन्छ यहाँ जिरो राख्दा पनि भयो होइन भने यहाँ राख्दा नि भयो दुइटै मध्ये कुनै एउटा एक ठाउँमा राखिदिनुहोस् आवश्यकता हुन्छ त्यो आफ्नो हजुर यहाँ राख्दा पनि भयो यहाँ पनि राख्दा भयो मिल्छ है त जेनेरेसी गर्दा पनि गर्न सकिन्छ हो एउटा मिनिमम कस्टमा जेन्डेसी राखिदिनु हो ठिक तपाईँले भन्नुभयो बन। नि जे रुल छ त्यही फलो गरौँ बरु जेनडेसी गर्दा कुनमा ठिटा जिरो राख्दा रा हुन्छ सजिलो फेरि अँ अब त्यसरी पनि लेख्नु सक्नुहुन्छ अब यही अहिले आएर तपाईँले टेस्ट अफ जेनरेसी पनि गर्न सक्नुहुन्छ तपाईँलाई अब कन्फ्युजन भइरहेछ भने तपाईँ यहाँनिर अब क्वेसन के राइज हुन्छ अघि चाहिँ हरेकमा जेनडेसी टेस्ट गर्ने यहाँ किन नगर्ने यहाँ पनि गरिदिनुहोस् नर्मल वेमा जानुहोस् जे हामीले कन्सेप्ट सिकिसकेका छौँ ल टेस्ट अफ जेनरेसी पनि गरिदिनुहोस् यहाँ कम भइरहेछ नि टेस्ट अफ के अरे डिजेन्डेसी अब यो यति धेरै लेख्नु पर्दैन सिधै नम्बर अफ अकुपाइड सेल कति भयो नम्बर अफ अकुपाइड सेल्स यसमा के नम्बर अफ अकुपाइड सेल्स अब लेखिराख्नु पर्दैन है यति धेरै लेन्दी गर्नु पर्दैन तपाईँले थाहा पाइसक्नुभयो अब मिनिमम कस्टमा चाहिँ हामीले के गर्छौँ डिजेन्डेसी हुँदा ठिट्टा कहाँ राख्छौँ ठिट्टा यहाँ राख्छौँ जहाँबाट मिनिमम कस्ट तर विथ विथ नो लुप हो हामीसँग दुइटा छ विथ नो लुप त मिनिमम कस्ट त मैले यहाँनिर हेरिरहेको छु दुई दुईमा विथ नो लुप कहाँ छ यसमा लोप लुप भनिरहेको छैन त्यहीँ राखिदिनुहोस् जिरो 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 नै राखिदिनुहोस् डाइरेक्ट जिरो भ्यालु नै थियो ठिटा राख्दा पनि भो जिरो राख्दा नि केही फरक पऱ्यो ल भयो अब के वान के टूको भेल्यु क्यालकुलेसन गर्नुहोस् अब के वान के टूको भेल्यु क्यालकुलेसन गर्नुहोस् त कुनमा जिरो राखिदिने हो हामीले भन्नुहोस् त कुनमा जिरो राख्ने सेम प्रोसेस रिपिट गर्नुहोस् नयाँ कुनै पनि कन्सेप्ट न नथप्नुहोस् है जस्तै यसले डिजेनेसी केस आयो नि त जि नन डिजेनेट बनाइदियो ठिटा राखेर त्यही सेम कन्सेप्टबाट ट्वेन्टी छ यहाँ ल भन्नुहोस् त अब के गर्नुहुन्छ कुनै एउटा गर्नुहोस् न तिनवटा छ यसलाई जिरो गरिदिनुहोस् ल यसलाई जिरो गरिदिनु भयो यसलाई जिरो गर्नुभयो भने यहाँ कति भयो टू टू यहाँ कति हुन्छ सेभेन र यहाँ फोर भयो त अब अब, अब अब यो के वानको यहाँ हेर्नुहोस् यो फोर छ फोर माइनस फोर जिरो फोर माइनस फोर जिरो यो त भइसक्यो यसको नाइन माइनस सेभेन टु अनि फेरि अर्को कुन छ यहाँ फिफ्टिन इलेभेन माइनस इलेभेन माइनस टु ए नाइन भयो ल अब इम्प्रुभमेन्ट इन्डेक्स कम्प्युट गरौँ इम्प्रुभमेन्ट इन्डेक्समा डेल्टा डेल्टा वान वान डेल्टा वान वानको क्यालकुलेसन गरौँ त डेल्टा वान वान यहीँ क्यालकुलेट गरौँ त डेल्टा वान वान क्यालकुलेट गरौँ कति हुन्छ कस टेन माइनस टु प्लस जिरो एट यो पोजिटिभ आयो फेभरेबल छ अर्को यो वान थ्री ट्वेन्टी माइनस अनि रो भ्यालु टु कलम भ्याल्यु टु भनेपछि फोर गऱ्यौँ सिक्सटिन फेरि डेल्टा टु वान डेल्टा टु वान ट्वेल्भ माइनस रो भ्यालु सेभेन कलम भ्यालु जिरो फाइभ यसै गरी त्यसपछि यो डेल्टा टू फोर ट्वेन्टी माइनस सेभेन प्लस नाइन नौ सात चार यो पनि भयो त्यसपछि यो डेल्टा थ्री थ्री 16 माइनस रो वैल्यू फोर कलुम भ्याल्यु टू कलुम भ्याल्यु टू फोर टु सिक्सटेन सबै भइसक्यो यो बाकी छ अनि डेल्टा थ्री फोर डेल्टा थ्री फोरमा एटिन माइनस रो भ्यालु फोर र कलुम भ्याल्यु नाइन फाइभ ल अब अल यहाँनिर के देखिरहेछौँ अल डेल्टा आर नन नेगेटिभ नेगेटिभ सो द सोलुसन इज अप्टिमल इज अप्टिमल अब यो फाइनल सल्युसन भयो यो अप्टिमल सल्युसन हुने भयो अब सल्युसन अप्टिमल भइसकेपछि अब हेर्नुहोस् त ट्रान्सपोर्टेसन कस्ट चाहिँ कति हुने भयो ट्रान्सपोर्टेसन कस्ट रुट पनि हामीले थाहा पाइसक्यौँ रुट हेर्नुहोस् त रुट कुन कुन भयो त पहिलो रुट यो त जिरो कस्ट छ यो त रुटै भएन हेर्नुहोस् यो वानबाट टुमा दुईवटा युनिट तर जिरो कस्टमा गइरहेको छ सित्तैमा है त एउटा रुट भयो वानबाट टु अर्को रुट वानबाट फोर त यसरी ट्रान्सपोर्टेसन कस्ट कति भयो त टोटल टोटल मिनिमम ट्रान्सपोर्टेसन कस्ट इक्वल्स टु कति त यो टु इन्टु जिरो टु इन्टु जिरो प्लस इलेभेन इन्टु फिफ्टिन प्लस यो पनि भयो त्यसपछि यो सेभेन इन्टु सेभेन इन्टु टेन प्लस नाइन इन्टु फिफ्टिन टु हो कि नाइन नाइन हो नाइन इन्टु फिफ्टिन प्लस फोर इन्टु फाइभ प्लस फोर इन्टु फाइभ टोटल कस्ट कति भइरहेछ रुपिज फोर हन्ड्रेड टेन मिनिमम टोटल रुट यसरी एलोकेट गर्दा फोर हन्ड्रेड टेन मिनिमम ट्रान्सपोर्टेसन कस्ट भयो यो भयो हाम्रो आन्सर यसरी सल्युसन गर्ने है त ल त सबैजनाले बुझ्नुभयो ल आज क्लास यहीँ हिँड गरौँ